नमस्कार। यहाँहरूलाई म आज स्कुल लेभल IEMIS को एक्सेल बेस फाइलमा रहेका 9वटा बटनहरूमध्ये EiE भन्ने बटनको बारेमा प्रदर्शन गर्न गइरहेको छु। EiE भनेको यसको पुरा अर्थ चाहिँ एजुकेसन इन इमर्जेन्सी हो अथवा आपतकालमा शिक्षाको कुरा हो। विभिन्न कारणले हामीलाई आपतकालहरू सिर्जना हुन सक्छन्। बाढी, पहिरो, भूकम्प, कोभिड महामारी जस्ता चाहिँ महामारीका कारणले पनि शिक्षामा आपतकालको सिर्जना हुन्छ। त्यस्तो बेलामा बालबालिकाहरूको सिकाइ प्रक्रिया कस्तो छ, शिक्षकहरूको अवस्था के छ, कति प्रभावित भएका छन् भन्ने लगायतका सूचनाहरू शैक्षिक योजना निर्माण तथा कार्यान्वयनका लागि आवश्यक पर्ने भएको हुनाले ती विषयहरू सङ्कलन गर्नका लागि यो EiE बटन चाहिँ थप गरिएको हो। र यो 2078 सालको शैक्षत्रदेखि यो EiE बटन थप गरिएको हो र EiE बटनमा भएका अप्सनहरू अनुसार आवश्यकता अनुसार यो बटनमा भएका इन्फर्मेसनहरू विद्यालयहरूले अद्यावधि गर्नुपर्ने अथवा भर्नुपर्ने अवस्था रहन्छ। यसरी यो एक्सेल बेस फाइलको EiE भन्ने बटनमा क्लिक गर्नुभयो भने यहाँले EiE टाइप भन्ने अप्सन आउँछ र यसमा चाहिँ 4वटा कुराहरू तपाईहरुले पाउन सक्नुहुन्छ। जस्तै कोभिड-19, अर्थक्वेक भुइँचालो, त्यसै गरी फायर स्टर्म आगलागी तथा हुरी, त्यसै गरी फ्लड अथवा बाढी पहिरो। अब यहाँहरूको विद्यालयमा कुन कारणले चाहिँ समस्या आएको अथवा कुन कारणले एजुकेसन इन इमर्जेन्सी अवस्था सिर्जना भएको हो त्यो चाहिँ सिलेक्ट गर्नुहुन्छ र त्यो सिलेक्ट गरेपछि त्यसभित्रका चाहिँ फिल्डमा रहेका इन्फर्मेसनहरूलाई यहाँहरूले अपडेट गर्नुहुन्छ। जस्तै अब एकछिनलाई हामी कोभिड-19 को बारेमा भएका क्षतिहरूको बारेमा त्यहाँको सिकाइ प्रक्रियाको बारेमा यदि हामीले सूचनाहरू चाहिँ अद्यावधि गर्नुपर्ने छ भने कोभिड-19 लाई सिलेक्ट गर्छौं र यसलाई सिलेक्ट गरिसकेपछि यस्तो खालको फिल्डहरू देखिन्छ। यसमा हेर्नुभयो भने यहाँले मुख्य दुईटा फिल्डहरू छ। EiE टाइपको कोभिड-19 भयो। अब यहाँ अर्को अर्थक्वेकको सन्दर्भमा आउँदाखेरि EiE टाइप अर्थक्वेक भनेर आउँछ। त्यसैगरी अहिले हामीले कोभिड-19 कुरा गरे हुनाले कोभिड-19 को सन्दर्भमा एउटा कुरा चाहिँ स्टुडेन्ट, टिचर, स्टाफ र इन्फ्रास्ट्रक्चर, विद्यार्थी, शिक्षक, कर्मचारी र त्यहाँको भौतिक संरचनाको सन्दर्भमा के कुराहरू चाहिँ भए भन्ने सन्दर्भमा रिपोर्टिङ गर्नका लागि यो फिल्डहरू बनाइएको छ भने अर्को चाहिँ अल्टरनेटिभ टाइप अफ अल्टरनेटिभ मोडालिटी भनेको त्यो कठिन परिस्थितिमा कस्ता वैकल्पिक सिकाइ प्रक्रियाहरू सञ्चालन गरिए भन्ने चाहिँ रिपोर्टिङ गर्नका लागि यो फिल्ड बनाइएको छ। जस्तै यहाँहरूले हेर्नुभयो भने जो अहिले यहाँ टिचर, स्टुडेन्ट, टिचर, स्टाफ एन्ड इन्फ्रास्ट्रक्चर भन्ने फिल्डमा हाइलाइट भएको सन्दर्भमा यहाँ चाहिँ टिचर स्टुडेन्टको हिसाबले कतिजना प्रभावित भए, त्योमध्ये छात्र छात्रा मेल फिमेल कति भयो, थर्ड जेन्डर छ भने त्यो पनि भयो, यदि डिजाबिलिटी भएको अथवा अपाङ्गता भएका बालबालिकाहरू छन् भने प्रभावित भएका छन् भने कति भए, टोटलमा कति भयो। त्यसैगरी मृत्यु भएको छ अथवा कोभिडको सन्दर्भमा पहिलो डोज लगाउने, दोस्रो डोज लगाउने बालबालिकाहरू कति भए भन्ने कुरा पनि यसमा रिपोर्टिङ गर्न सकिन्छ। त्यसैगरी टिचरको सन्दर्भमा कतिजना प्रभावित भए, कतिजनाको मृत्यु भयो, कतिजनाले पहिलो डोज र कतिजनाले दोस्रो डोजको खोप प्राप्त गरे भन्ने कुराहरू यसमा रिपोर्टिङ गर्नुपर्ने हुन्छ। त्यसैगरी स्टाफको सन्दर्भमा पनि कति प्रभावित भए, कतिको मृत्यु भयो, कतिले चाहिँ पहिलो र दोस्रो डोज खोप लगाए भन्ने कुराहरू चाहिँ यो शिक्षक विद्यार्थीहरूको प्रभावित कस्तो रहे, कर्मचारीहरूको प्रभावितको अवस्था कस्तो रह्यो भन्ने कुराका लागि यो फिल्डहरूमा भएको इन्फर्मेसनहरू भर्नुपर्ने हुन्छ। भने संरचनाको हिसाबले चाहिँ जस्तै बिल्डिङ त्यो कम्प्लिटली ड्यामेज भएको, पार्सियली ड्यामेज भएको अथवा कुनै असर नगरेका सङ्ख्या कति भए, क्लासरुमको अवस्था कस्तो रह्यो, टोयलेटको अवस्था कस्तो रह्यो, वाटरको अवस्था कस्तो रह्यो, रिसोर्स क्लासहरू स्रोत कक्षाहरूमा कुनै क्षति पुग्यो कि पुगेन, त्यसरी हामीले जुन विद्यालयको कम्पाउन्ड वाल छ त्यसमा कुनै असर गर्यो कि गरेन, त्यसै प्लेग्राउन्डहरूमा कुनै असर गर्यो कि गरेन, त्यसैगरी टेम्पोररी लर्निङ सेन्टर बनेका थिए भने अथवा अस्थायी सिकाइ केन्द्रहरू थिए भने तिनमा प्रभाव पर्यो कि परेन भन्ने कुराहरू चाहिँ हामी यो फिल्डमा इन्फर्मेसनहरू राख्छौँ। त्यसैगरी रिसोर्स क्लास डिटेलमा जुन अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षण गर्नका लागि अथवा सिकाइमा सहजीकरण गर्नका लागि जुन यो स्रोत कक्षाहरू छन् ती स्रोत कक्षाहरूमा प्रभावित भयो कि भएन, भयो भने यस, भएन भने भएन। यदि भयो भने चाहिँ विद्यार्थीहरूको लागि कुनै भोलिन्टियरहरूले सपोर्ट गरेका छन् भने त्यो कुराहरूले उल्लेख गर्नु पर्यो र अरू कुनै टुल्सहरूको माध्यमबाट बालबालिकालाई सपोर्ट गराइएको छ भने त्यो कुराहरू हामी यसमा लेख्छौँ। त्यसैगरी रिक्वायरमेन्ट फर एडिसनल म्याटेरियल्स भनेर त्यो आपतकालका कारणले बालबालिकाको सिकाइलाई कन्टिन्यू गर्नका लागि थप कुनै अतिरिक्त सामग्रीहरू प्रबन्ध गर्नुपर्ने हो भने यो ECD का लागि कति, बेसिकको 1-5 का लागि, आधारभूत तहको 1-5 का लागि कति, आधारभूत तहको 6-8 का लागि कति, माध्यमिक तहको 9 वा 10 का लागि कति,
यो सामग्रीहरू आवश्यक हुन्छन् भन्ने कुरा चाहिँ यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यसरी एक्स्ट्रा मेटेरियल्स निडेड भनेर यसका लागि अतिरिक्त सामग्रीहरू चाहिन्छ भने यस, चाहिँदैन भने नो गर्छौँ। त्यसै गरी स्कुलको यो कोभिड-19 को कारणले हाम्रो विद्यालयहरू लामो समय बन्द भएको सन्दर्भमा विद्यालयहरू बन्द खुले कि खुलेनन् भन्ने कुरा लेख्छौँ। हामी यदि खुल्यो नो भन्यो, खुलेकै छैन भने सिद्धिको, यदि खुलेको छ भने चाहिँ यस भन्यो भने ऊ चाहिँ त्यो हेल्थ प्रोटोकलहरू अपनाएको छ कि छैन, इफ ओपन हेल्थ एन्ड सेफ्टी गाइडलाइन्स फलोड, यदि त्यो भएको छ भने जुन स्वास्थ्यका लागि निर्धारित मापदण्डहरू तय गरिएका छन् तिनीहरू पालना गरेका छन् कि छैनन् भन्ने कुरा चाहिँ हामी यसमा अपडेट गर्छौँ र यसलाई के गर्छौँ, सेभ एन्ड नेक्स्ट गर्छौँ। सेभ एन्ड नेक्स्ट गरिसकेपछि हाम्रो जुन दोस्रो खण्ड आउँछ जुन टाइप अफ अल्टरनेटिभ मोडालिटिज भन्ने, टाइप अफ मोडालिटिजमा विभिन्न सिकाइका जुन वैकल्पिक तरिकाहरूको बारेमा यहाँ उल्लेख गरिएको छ। जस्तै पाठ्यपुस्तक प्राप्त विद्यार्थीहरू 1 देखि 12 सम्म कति भए र अपाङ्गता भएका बालबालिकाहरू कतिले पाठ्यपुस्तक प्राप्त गरे। त्यस्तै स्वाध्ययन सामग्री र अभ्यास पुस्तिका मार्फत कति बालबालिकाहरू सिकाइ प्रक्रियामा सहभागी भए। टोल सिकाइ वा घरमै शिक्षा कार्यक्रम मार्फत, त्यस्तै कि स्वयंसेवक मार्फत, विद्यालयले तयार पारेका सिकाइ सामग्रीहरू मार्फत, अनलाइनबाट प्राप्त सिकाइ सामग्री तथा पाठहरू मार्फत, टेलिभिजन मार्फत, रेडियो तथा एफएम मार्फत, क्लोजर युजर ग्रुप मार्फत, त्यस्तै जुम जस्ता अनलाइन कक्षाहरू मार्फत, CEHRD को लर्निङ पोर्टल जुन यहाँहरूलाई थाहा छ होला, जुन learning.CEHRD.edu.np जुन लर्निङ पोर्टल छ त्यो मार्फत कति सिकाइ प्रक्रियामा सहभागी भए। CEHRD को युट्युब च्यानल छ, युट्युब च्यानल मार्फत कतिले त्यो प्रक्रियामा सहभागी भए। ई क्लास नेपाल नामक मोबाइल एप्स छ CEHRD ले तयार गरेको र अन्य निकायहरूबाट पनि मोबाइल एप्सहरू विकास भएका छन्, तिनीहरू मार्फत कति विद्यार्थीहरू सिकाइ प्रक्रियामा सहभागी भए। त्यसै गरी यो विद्यार्थीको जुन सिकाइ क्षति छ, लर्निङ लस छ, त्यसलाई पुरा गर्नका लागि यदि रेमिडियल क्लासहरू भएका छन्, उपचारात्मक शिक्षण भएका छन् भने, अभ्यास शिक्षण अथवा ट्युटोरियल क्लासहरू सञ्चालन भएको छ भने र अतिरिक्त कक्षाहरू एडिसनल क्लासहरू सञ्चालन भएको छ र त्यो बाहेक अरू कुनै तरिकाले बालबालिकाहरू सिकाइ प्रक्रियामा सहभागी भएका छन् भने तिनीहरूको सङ्ख्या उल्लेख गर्ने गरी यो फिल्डहरू क्रिएट भएको छ। जस्तै यी मध्ये यहाँ उल्लेख गरिएका जुन वैकल्पिक सिकाइका माध्यमहरू छन् तीमध्ये कक्षा 1 का बालबालिकाहरू कुन कुन प्रक्रियामा सहभागी भए, कक्षा 2 का कसरी कति कुनमा भए र इभन 12 कक्षासम्मका विद्यार्थीहरू कसरी भए र अपाङ्गता भएका बालबालिकाहरू कुन प्रक्रियामा सहभागी भए भन्ने हिसाबले यो विवरणहरू अद्यावधिक गर्नुपर्ने हुन्छ। यति हामीले गऱ्यौँ भने यो सेभ एन्ड एक्जिट गर्दाखेरि यो सुरुको अवस्थामा आउँछौँ। फेरि हामीले अब यो कोभिडको सट्टा अब यदि यो बर्खायाममा अथवा कुनै समयमा बाढी पहिरो लगायतका कारणले यो विद्यार्थीहरूको सिकाइ प्रक्रिया के भएको छ भनेर हामीले चाहिँ विवरणहरू अद्यावधिक गर्नुपर्ने भयो भने त्यही मोडलमा चाहिँ यो अघि जुन कोभिड-19 को कुरा गरेका थियौँ त्यही सन्दर्भमा यसरी नै यो विवरणहरू अद्यावधिक गर्न सकिन्छ। त्यस्तै गरी अर्को यहाँले हामीले अघि भने जस्तै यो भुइँचालोको अवस्थामा बालबालिकाहरूको सिकाइ प्रक्रिया कस्तो रह्यो, विद्यालयको भौतिक संरचनाहरू लगायतको विषयहरूमा कस्तो क्षति पुग्यो भन्ने कुराहरू विवरणहरू अपडेट गर्नका लागि यो बटमलाई प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी यसको अर्को जुन बाढी पहिरो भुइँचालोको सहित गएर यो हावाहुरी को कारणले आगलागीको कारणले कसरी कुन कुन सिकाइ प्रक्रियामा अवरुद्ध भयो अथवा कस्तो क्षति भयो भन्नका लागि हामीले यो विवरणहरू यसरी नै भरेर अपडेट गर्न सक्छौँ। यति यो कुरा चाहिँ सधैँ सबैका लागि काम लाग्छ भन्ने छैन। जुन बेला जस्तो खालको परिस्थिति त्यो विद्यालयमा आउँछ त्यो विद्यालयमा भएको जुन यो एजुकेसन इन इमर्जेन्सीको अवस्थामा भएका क्षति तथा त्यसका लागि भएको वैकल्पिक प्रयासहरूको विवरणहरू अद्यावधिक गर्नका लागि यो बटनमा भएका इन्फर्मेसनहरू अपडेट गर्नुपर्ने हुन्छ। यो गरिसके पछाडि विद्यालयले स्थानीय तहले प्रदेश र सङ्घीय तहमा पनि तत्कालका लागि विद्यालयहरूलाई सहयोग गर्ने जुन परिस्थिति बन्छ त्यसका लागि योजना निर्माण गर्न र स्रोत साधनहरूको व्यवस्थापन गर्न सहयोग हुन्छ। हस्, धन्यवाद, नमस्कार।